We are in the middle of Labor Act 2074. हामीले चाहिने कुराहरू धेरै हेरिसक्यौं। अब आज हामी काउन्सिल, कमिटी अनि खेर इन्डिभिजुअल क्लेम अनि डिस्प्युट भयो कलेक्टिभ क्लेमहरूको बारेमा हेर्न गइरहेका छौं। ओके, लेट्स स्टार्ट फ्रम सेक्सन 102। फर्मेसन अफ सेन्ट्रल लेबर एडभाइजरी काउन्सिल। एउटा काउन्सिल फर्म हुन्छ जसमा 21 जना मेम्बर हुन्छन् र जो त्यो अब कोही मिनिस्ट्रीको सेक्रेटरी यस्तो रिप्रेजेन्टेटिभ बाहेक अरू मान्छेहरूको चाहिँ 3 वर्षको टर्म हुन्छ र उनीहरू रिनोमिनेट गर्न पनि पाइन्छ। किन फर्म गरिन्छ त यो काउन्सिल भन्दाखेरि टु गिभ एडभाइस अन लेबर म्याटर टु गभर्नमेन्ट अफ नेपाल। अब इम्प्लोयर अनि ट्रेड युनियनहरूबाट पनि मेम्बर सेलेक्ट गर्नुपर्छ। यो 21 जना भित्र इम्प्लोयरबाट 5 जना पर्छन्, ट्रेड युनियनबाट पनि 5 जना पर्छन् र 2 जना चाहिँ वुमन हुनै पर्दछ। While evaluating members from among employers and trade union, Ministry shall on recommendation of Employers Association in case of employers and Joint Trade Union Coordination Committee in case of Trade Union Federation। यहाँको मेम्बर नोमिनेट गर्दा चाहिँ यिनीहरूबाट रिकमेन्डेसन लिन पर्ने हुन्छ। यस्ता मेम्बर एब्सेन्स भएमा अल्टरनेटिभ मेम्बर पनि अपोइन्ट हुन्छन् र तिनीहरूले पार्टिसिपेट गर्न पाउँछन्। फङ्सन ड्युटी अफ काउन्सिल के कस्तो रहेछ लेट्स सी। अब यो काउन्सिलको सेक्रेटरिएट चाहिँ मिनिस्ट्रीमा लोकेट हुन्छ भन्छ। अनि नम्बर 1 फङ्सन चाहिँ एडभाइस एन्ड सजेस्ट अन लेबर पोलिसी टु गभर्नमेन्ट अफ नेपाल। लेबरसँग रिलेटेड पोलिसीहरूको बारेमा एडभाइस गर्ने, सजेस्ट गर्ने। अनि ल रिलेटिङ टु लेबर इम्प्रुभ गर्नुपर्छ कि पर्दैन, के गर्ने त्योको पनि एडभाइस गभर्नमेन्ट अफ नेपाललाई दिने। सजेस्ट टु गभर्नमेन्ट अफ नेपाल फर रेटिफिकेसन अर इम्प्लिमेन्टेसन अफ एनी इन्टरनेसनल कन्भेन्सन, जहाँ चाहिँ नेपाल पार्टी छ, इम्प्लिमेन्टेसन गर्ने कि केही रेटिफाई गर्नुपर्छ कि हेर्नुपर्ने भयो। सजेसन टु गभर्नमेन्ट अफ नेपाल अन रिपोर्ट। के कुरामा सजेसन दिने त भन्दा अन रिपोर्ट कन्सर्निङ इन्टरनेसनल कन्भेन्सन अन लेबर रिक्वायर टु बी सबमिटेड हो। अब यो रिपोर्ट सबमिट गर्नुपर्ने हुन्छ, यस्तो कुरामा पनि सजेसन दिनु पर्यो। सजेसन टु गभर्नमेन्ट अफ नेपाल अन फर्मुलेसन अफ पोलिसिज कन्सर्निङ भोकल स्किल डेभलपमेन्ट ट्रेनिङ। अनि अकुपेसनल सेफ्टी एन्ड हेल्थको स्ट्यान्डर्ड बनाउने, गभर्नमेन्ट अफ नेपाललाई रिकमेन्ड गर्ने। कोड अफ कन्डक्ट बनाउने अनि गभर्नमेन्टलाई रिकमेन्ड गर्ने। जिइटी भनेको चाहिँ गभर्नमेन्ट इम्प्लोइ र ट्रेड युनियनहरू, इम्प्लोयर र ट्रेड युनियनहरू बीच कोअर्डिनेसन ल्याउने। किन त इन्डस्ट्रियल पिस होस् है, डिस्प्युट मिनिमाइज होस्, प्रोडक्टिभिटी हाई होस्, इम्प्लोइमेन्ट राम्रो होस् भनेर। अनि फ्रेम एन्ड इस्यु डाइरेक्टिभ अन कलेक्टिभ बार्गेनिङ। कलेक्टिभ बार्गेनिङमा डाइरेक्टिभ बनाउने, लगाउने। काउन्सिलले अब आवश्यक पर्यो भने सब कमिटी पनि फर्म गर्न पाउँछ, कमिटी पनि फर्म गर्न पाउने भयो। मेम्बर्सहरूलाई के कसरी हटाउने त भन्ने कुरा यहाँ छ। अब हामीलाई थाहा भइसक्यो इम्प्लोयरबाट ट्रेड युनियनबाट 5 जना हुन्छन् भनेर। हटाउनु भन्दा अगाडि चाहिँ अपर्च्युनिटी टु डिफेन्ड हुनै पर्यो। यदि उसले रिजाइनेसन दियो भने, लगातार 3टा मिटिङमा एब्सेन्ट भयो, त्यसमा अल्टरनेटिभ मेम्बर आयो भने पनि पाउँछ है। अल्टरनेटिभ मेम्बर पनि आएन भने यो कुरा टेनर सक्यो, मर्यो। जसको पोस्ट खाली हुन्छ त्यही कुन सेक्टरको खाली भयो त त्यो सेक्टरकै मान्छेलाई अपोइन्ट गरेर रिमेनिङ पिरियडको लागि सेम प्रोसिड्युर फलो गरेर अपोइन्ट गरिन्छ। मिटिङ कोरम एन्ड डिसिजन। अब चेयरम्यानले तोकेको ठाउँ, समय होइन त्यसमा हुनुपर्छ र 2टा मिटिङको इन्टरभल चाहिँ 4 मन्थ भन्दा बढी हुनु हुँदैन। अब 1/4 अफ द मेम्बरले रिक्वेस्ट गरे राइटिङमा भने चेयरम्यानले 15 दिनभित्र मिटिङ बोलाउनु पर्ने हुन्छ। मेम्बर सेक्रेटरीले मिटिङ हुनुभन्दा 24 घण्टा अगाडि एजेन्डा दिएर एउटा नोटिस दिनुपर्ने हुन्छ। कोरम चाहिँ एटलिस्ट 50% भनेको 50% भन्दा बढी हुनु पर्छ, एटलिस्ट भन्न मिलेन, मोर देन 50%। एक्सपर्टहरू बोलाउन पाइहाल्छ। डिसिजन सकेसम्म सबैको डिसिजन एउटै भएको राम्रो, छैन भने मेजोरिटीको डिसिजन। सेक्रेटरी टु प्रिपेयर माइनोट।
अनि अलाउन्स त गभर्मेन्ट अफ नेपालले तोकिहाल्छ। प्रोभिन्स गभर्मेन्ट मे फर्म प्रोभिन्स लेबर रिकमेन्डेसन काउन्सिल हो, फर्म गर्ने अपरेट गर्ने प्रिस्क्राइब बाई कसरी हुन्छ त फर्मेसन अपरेसन भन्दा प्रोभिन्सले नै भन्छ, प्रोभिन्स काउन्सिलले भने अनुसारको हुनु पर्यो। टु मेक इजी फर इम्प्लिमेन्टेसन अफ दिस एक्ट एन्ड मेक रिफर्म इन लेबर एरियाज। अब फिक्सेसन अफ मिनिमम वेजेस रेट, अब हामीलाई थाहा छ मिनिमम वेजेस रेट हुन्छ भनेर। मिनिमम वेज मिनिस्ट्री अन द रिकमेन्डेसन अफ मिनिमम वेज फिक्सेसन कमिटी, एउटा पर्मानेन्ट कमिटी हुन्छ है मिनिमम वेज फिक्सेसन कमिटी। यसले हरेक 2 वर्षमा मिनिमम वेज फिक्स गर्छ। तर कमिटीले रिकमेन्डेसन गर्न सकेन, फेल भयो भने मिनिस्ट्री आफैले मिनिमम वेज फिक्स गर्ने भयो। त्यो चाहिँ मन्त्रालयले नेपाल ग्याजेटमा पब्लिस गर्नुपर्छ। एन्ड विच स्याल बी इफेक्टिभ फ्रम द फर्स्ट डे अफ न्यू फिस्कल इयर। तर इम्प्लोयर र ट्रेड युनियन बीच यो टाइमदेखि डट स्पेसिफाइड हामी यो टाइमदेखि लागू गर्छौँ भनेर एग्रिमेन्ट भएको छ भने त्यही लागू हुने भयो। फिक्सेसन अफ मिनिमम वेजेस लेसर देन यहाँ फिक्स गरेको भन्दा कम गर्छ भने त्यस्तो गर्न पाइँदैन भन्छ। मिनिमम वेजेस फिक्सेसन कमिटी मिनिस्ट्रीले फर्म गर्छ, रिप्रेजेन्टिङ गभर्मेन्ट अफ नेपाल, ट्रेड युनियन एन्ड इम्प्लोयर्स एसोसिएसन। वेजेस मे बी फिक्स्ड फर द होल कन्ट्री, अब देशभरि एउटै हुन पनि सक्छ वा स्पेसिफिक प्लेसमा स्पेसिफिक नेचर अफ इन्डस्ट्रीमा त्यस्तो हुन सक्ने भयो। अब रिभ्यू अफ मिनिमम वेज चाहिँ हरेक 2 वर्षको वैशाखदेखि सुरु गर्नु पर्छ ताकि साउनदेखि त हामीले लागू नै गर्न सकौँ। ओके, we are here in chapter 17, provision for internal management of enterprise. Internal management may be made. Every enterprise may make bylaw. सबैले बनाउन पाउँछन्। while making bylaw यो एक्टका मिनिमम स्ट्यान्डर्डहरूलाई रुल्स रेगुलेसन इन टर्म एन्ड कन्डिसनहरूका कलेक्टिभ एग्रिमेन्टहरूका टर्म मिनिमम कुराहरू भोइलेट गर्नु हुँदैन। मिनिस्ट्रीले एउटा मोडल पनि बनाउँछ। तर एनआरबीले ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन यस्तै रेगुलेटरी बडीहरूले आफूले हेर्ने अर्गनाइजेसनहरूलाई रेगुलेसन दिन पाउँछ। 1 कपी अफ बाइला चाहिँ अफिसमा रजिस्टर गर्नुपर्छ र वर्करहरूले मागे भने तिनीहरूलाई अभाइलेबल पनि गराउनु पर्दछ। while making and amending a bylaw ट्रेड युनियनलाई कन्सल्ट गर्नु पर्दछ। यो एक्ट र बाइला जुद्यो भने कि त भोइड गराइदिन्छ कोर्टले, होइन भने एप्रोप्रिएट अर्डर पनि दिन सक्छ। नर्मल्ली भोइड नै हुन्छ भन्ने बुझिराखौँ। प्रोभिजन अन ट्रान्सफर, अब म त ट्रान्सफर गरिदिन्छु, म त मालिक हो नि त भनेर भन्छ हो। अब त्यसको के कस्तो छ यहाँ हेरौँ सेक्सन 109 मा। Enterprise may transfer worker from one office or from one unit to another without causing any adverse effect on the existing employment condition and benefit. यहाँ उसको कन्डिसन र बेनिफिटमा एडभर्स इफेक्ट चाहिँ हुनु भएन भन्छ। तर तलका कुरामा ट्रान्सफर इन डिफ्रेन्ट नेचर अफ वर्क अर लेभल गर्न पाइँदो रहेछ। के कस्तोमा त उसको कन्सेन्ट छ, यस हुन्छ नि त भनौँ भने ट्रान्सफर गरिदिने। प्रमोसन भयो यहाँ त पाइहाल्यो, कलेक्टिभ एग्रिमेन्ट अनुसार ट्रान्सफर भयो। बेस्ड अन उसको नलेज स्किल एजुकेसनल क्वालिफिकेसन छ भने पनि त्यहाँ ट्रान्सफर गर्न पाइयो। ट्रान्सफर फ्रम वान इन्टरप्राइज टु अनदर इन्टरप्राइज विथ हिज कन्सेन्ट, एउटा कम्पनीबाट अर्को कम्पनीमा पनि इन्टरप्राइजमा पनि ट्रान्सफर गर्न पाइँदो रहेछ। एग्रिमेन्ट shall be entered between the transferor enterprise and transfer enterprise on taking the liability of adding service period and employment condition and benefit. एडिङ सर्भिस पिरियड भनेको उसले त पुरानोमा पनि काम गरेको छ नि त, त्यो पनि यहाँ जोडिनु पर्यो। र इम्प्लोइमेन्ट कन्डिसन र बेनिफिट एट लिस्ट पहिला जति थियो त्यति त हुनु पर्यो नि। ट्रान्सफर फ्रम वर्क प्लेस लोकेटेड इन हिज, अब उसलाई पर्मानेन्ट रेसिडेन्सबाट काहीँ अरू ठाउँमा ट्रान्सफर हुँदैछ हो, पर्मानेन्ट रेगुलर ठाउँबाट उसलाई ट्रान्सफर हुँदैछ भने त्यहाँ अब गाडी भाडा होइन सामान लानु पर्ला, त्यस्तो खर्चहरू बेनिफिट दिनु पर्यो। टु बी डेप्युटेड एज representative. Enterprise may depute its worker as its representative to own the enterprises.
इन्टरप्राइज टु बी लायबल इन रेस्पेक्ट अफ इम्प्लोइमेन्ट कन्डिसन एन्ड बेनिफिट अनलेस अदरवाइज एग्रिड। केही एग्री गरेको कुरा बाहेकहरू बेलामा त्यो रिप्रेजेन्टेटिभले गरेको कामको रेस्पोन्सिबिलिटी इन्टरप्राइजसँगै हुन्छ। अब लेबर रिलेसन कमिटी फर्म गर्ने हामी त्यस्तो इन्टरप्राइज जहाँ 10जनाभन्दा बढी वर्करहरू छन् त्यस्तोले लेबर रिलेसन कमिटी फर्म गर्नुपर्दछ। पावर फङ्सन ड्युटी के कस्तो हो त हेरौँ। होल्ड कन्सल्टेसन फर प्रोडक्टिभिटी इन्क्रिमेन्ट, कसरी प्रोडक्टिभिटी इन्क्रिमेन्ट गर्न सकिन्छ त, कसरी अपरेटिङ सिस्टमलाई इम्प्रुभ गर्न सकिन्छ त। अनि ग्रिभेन्स ह्यान्डल गर्नु पर्यो। ग्रिभेन्स ह्यान्डल किन गर्ने, ताकि प्रोडक्टिभिटी बढोस्, त्यहाँ राम्रो रिलेसन होस्। इम्प्रुभ द इन्भाइरोमेन्ट अफ वर्क प्लेस, वर्क इन द क्यापेसिटी अफ अकुपेसनल सेफ्टी एन्ड हेल्थ कमिटी अनलेस इट इज फर्म। अनि अरू आवश्यक परे अनुसारको काम गर्न पाइ नै हाल्यो। मिटिङ चाहिँ कसरी गर्नु पर्यो त यो लेबर रिलेसन कमिटीको भन्दा, विथआउट एफेक्टिङ द वर्क अफ इन्टरप्राइजेस, र कतिचोटि गर्ने आवश्यक जति पर्छ त्यति। कम्पोजिसन प्रोसिड्युर र मिटिङ चाहिँ एज प्रिस्क्राइब हुन्छ। पर्फर्मेन्स इभ्यालुएसन अफ वर्कर मे बी क्यारिड आउट बाई इन्टरप्राइज। इन्टरप्राइज क्यारी आउट पर्फर्मेन्स इभ्यालुएसन अफ वर्कर वान्स इन अ इयर, एक वर्षमा एकचोटि गर्नुपर्ने रहेछ। बेसिस फर वर्क पर्फर्मेन्स इभ्यालुएसन डिटर्माइन गर्छ रिजनेबल बेसिसमा र जजमेन्टको आधारमा। अन द कम्प्लिसन अफ पर्फर्मेन्स इभ्यालुएसन इम्प्लोयर अर पर्सन डिजाइनेटेड स्याल कन्सल्ट विथ concerned worker about his strength and weakness and give reasonable opportunity to improve his weakness। सिधै पनिसमेन्ट दिने होइन। र जहाँ वर्करले डिसएग्री गर्छ, डिसएग्री गरेको बेलामा उसलाई अपर्च्युनिटी टु क्ल्यारिफाई द पोइन्ट गराउनु पर्छ, मौका दिनु पर्यो र त्यो इभ्यालुएसन फर्ममा सही गराउनु पर्छ। डिससेटिस्फाइड वर्करलाई अपिल गर्न इन्टरप्राइजेसले व्यवस्था मिलाउनु पर्ने हुन्छ। And here we are in individual dispute, section 113, submission of individual claim relating to right under this act, rule, prevailing law, collective agreement, submit application to employer, written मा हुनु पर्दछ। employer to give written response of claim received, अब written response दिनु पर्दछ। इम्प्लोयरले दिएन भने के हुन्छ, अहिले यहाँ तल आउँछ। सेटल डिस्प्युट आफ्टर कन्सल्टेसन विथ कन्सर्न वर्कर विथिन 15 days, 15 दिनभित्र कन्सल्ट गरेर सेटल गर्नु पर्यो। अब दुईजनाकै कन्सेन्ट भयो भने एक्सटेन्ड हुन्छ, होइन भने यो टाइम एक्सटेन्ड हुँदैन। एप्लिकेसन मे बी फाइल्ड इन अफिस, कुनै पनि पार्टीले इन्डिभिजुअल क्लेम मेडिटेसनबाट सेटल गर्न चाहेमा अफिसमा एप्लाई गर्नु पर्दछ। इन फलोइङ सिचुएसन्स, इम्प्लोयर डजन्ट गिभ नोटिस फर कन्सल्टेसन, 7 दिनभित्र उसले कन्सल्टेसनको नोटिस दिनुपर्छ भनेछ नि, हो दिएन भने। अनि एप्लिकेसन सबमिट गरेको 15 दिन कटिसक्यो तर कन्सल्टेसन पनि गरियो तर एग्रिमेन्ट भएन, 15 दिन मात्र सेटल गर्नुपर्छ भन्छ, यहाँ हुन सकेन। त्यस्तो छ भने अफिसमा मेडिएसनबाट सेटल गर्छु भनेर एप्लिकेसन फाइल गर्नु पर्यो। अफिस स्याल नोटिफाई डेट एन्ड टाइम फर कन्सल्टेसन टु पार्टिज। अफिस टु सेटल डिस्प्युट विथिन 21 days अफ होल्डिङ कन्सल्टेसन, 21 दिनभित्र कन्सल्टेसन होल्ड गरेर यहाँ सेटल गर्नु पर्यो अफिसले। टाइम फर सेटलमेन्ट अफ, अब पार्टीले कन्सेन्ट गर्यो भने एक्सटेन्ड गर्ने भयो, एग्रिमेन्ट भयो भने डिस्प्युट सेटल हुन्छ र त्यो एग्रिमेन्टले दुवै पार्टीलाई बाइन्ड गरेको मानिन्छ। डिसिजन अफ अफिस, सेक्सन 114 अनुसार एग्रिमेन्ट भएन भने अफिसले डिसिजन दिन्छ 15 दिनभित्र बेस्ड अन एभिडेन्स, र यो फाइनल डिसिजन हुन्छ। मैले यसलाई एउटा सानो चित्र बनाएको छु, हेरौँ। इन्डिभिजुअल क्लेम चाहिँ इम्प्लोयरलाई जान्छ, इम्प्लोयरले 15 दिनभित्र कन्सल्टेसन गरेर सेटल गर्नुपर्छ, गर्दैन भने अफिसमा जान्छ, अफिसले 21 दिनभित्र सेटल गर्नुपर्छ कन्सल्टेसन गरेर, गर्यो भने ठिक छ, गरेन भने अफिसले फाइनल डिसिजन दिन्छ अर्को 15 दिनभित्र। अब यो सकिने बित्तिकै हामी कलेक्टिभ डिस्प्युटतिर आइपुगिहाल्यौँ। इन्टरप्राइजले जहाँ 10जना भन्दा बढी इम्प्लोइ छन् नि, लेबर रिलेसन कमिटी मात्रै होइन कलेक्टिभ बार्गेनिङ कमिटी पनि फर्म गर्नुपर्छ। मेम्बर को हुन् त, त्यहाँ इलेक्टेड अथोराइज ट्रेड युनियन, जुन
जुन ट्रेड युनियनले जितेको छ नि त्यहाँबाट एउटा टिम फर्म हुन्छ। यस्तो छैन भने सबै ट्रेड युनियनबाट एउटा टिम फर्म हुन्छ अन म्युचुअल एग्रिमेन्ट। त्यो पनि छैन भने 60% अफ वर्करले साइन गरेर एउटा टिम बनाउँछन्। 3 जनादेखि 11 जनाको मेम्बर हुन्छन्। यो कलेक्टिभ बार्गेनिङ कमिटीले रिटर्नमा दिनुपर्दछ आफ्नो क्लेम र के कुरामा चाहिँ क्लेम राख्न पाउँदैन त। द्याट इज कन्ट्रारी टु कन्स्टिट्युसन अफ नेपाल। नेपालको संविधानको विपरीतमा छ हो, जसले एडभर्स इफेक्ट गर्छ अन एनी पर्सन बिकज ग्राउन्डलेस एलिगेसनमा छ। कुनै प्रुफ छैन, यो त कुनै ग्राउन्ड नै छैन क्या, त्यत्तिकै भनिरहेको छ जसले कसैलाई असर पार्छ। म्याटर द्याट मे एफेक्ट द पर्सनल बिहेभियर अफ इम्प्लोयर अर वर्कर। उनीहरूको काममा त कुनै कम्प्रोमाइज हुनु भएन नि, त्यसै पर्सनल बिहेभियर नै इफेक्ट हुने गरी गर्छ भने त्यस्तो नि गर्न पाइँदैन। म्याटर नट रिलेटेड टु इन्टरप्राइज, सम्बन्धित कुरा पो गर्ने त होइन। जहाँ त्यस्तो म्याटर जहाँ कलेक्टिभ एग्रिमेन्ट लेखिएको छ, एग्रिमेन्ट गरिएको छ तर त्यो एग्रिमेन्टको टाइम सकिएको छैन भने त्यो कुरामा पनि पाइएन। म्याटर अन कन्ट्रिब्युसन रेट, अब सोसल सेक्युरिटी एक्ट अनुसार यति काट्ने उति काट्ने भनेको छ, मलाई चित्त बुझेन भनेर यहाँ कलेक्टिभ डिमान्ड डिस्प्युट गर्न पाइएन। सरकार के अरे हो कलेक्टिभ बार्गेनिङ कमिटी ह्याभ पावर टु सबमिट कलेक्टिभ क्लेम अर डिमान्ड, इन्टर इन्टु एग्रिमेन्ट, फाइल अ केस अगेन्स्ट एनी पर्सन अर डिफेन्ड सच केस। होल्ड कन्सल्टेसन अन कलेक्टिभ क्लेम। Employee to provide notice in writing to collective bargaining committee within 7 days stating the place and time for the consultation. 7 दिनभित्र दिने भयो, जुन माथि पनि थियो। member of CBC to be presented in consultation, dispute to be ended if agreement reached by भने which binds both parties, settlement through mediation, मेलमिलापबाट सेटल गर्ने 30 दिनभित्र। तलका सिचुएसनमा कुनै पनि पार्टीले एप्लिकेसन दिन्छन् अफिसलाई, माथि पनि अफिसलाई तल पनि अफिसलाई, फर सेटलमेन्ट थ्रु मेडिएसन। इम्प्लोयर फेल टु गिभ नोटिस, 7 दिनभित्र नोटिस दिन पनि नोटिस नै दिएन भने कन्सल्टेसन भयो तर एग्रिमेन्ट हुन सकेन 21 दिनभित्र। यस्तो छ भने अफिस टु कल बोथ द पार्टिज एन्ड रिसल्भ बाई मेडिएसन हो। अनि कम्प्लिट मेडिएसन प्रोसेस एप्लिकेसन आएको 30 दिनभित्र सकिनु पर्दछ। एग्रिमेन्ट अचिभ भएमा डिस्प्युट सकिन्छ, बोथ पार्टीलाई बाइन्ड हुन्छ र एग्रिमेन्ट चाहिँ बोथ पार्टीको प्रेजेन्समा हुनु पर्दछ। अब मेडिएसनबाट पनि सेटल हुन सकेन भने यो आर्बिट्रेसनबाट मध्यस्थताबाट सेटल हुन्छ है। कलेक्टिभ क्लेम मेडिएसनबाट सल्भ हुन नसके shall settle through arbitration if both party agrees to settle through arbitration। दुवै पार्टीले ओके भन्छन् भने। dispute arise in enterprise providing essential सर्भिस दिने इन्टरप्राइजेसमा डिस्प्युट पर्यो भने अब यो त चुप लाएर बस्ने कुरा भएन। कस्तो एसेन्सियल छ त, यो रोक्यो भने कसैको लाइफ हेल्थ सेफ्टीमा नै असर पर्छ भने डिस्प्युट अराइज इन, अब त्यस्तो इन्टरप्राइज जुन स्पेशल इकोनोमिक जोन सेजमा छ हो। इन अ सिचुएसन वेयर स्ट्राइक इज प्रोहिबिटेड ड्यू टु इम्पोजिसन अफ इमर्जेन्सी अकर्डिङ टु कन्स्टिट्युसन। अब त्यस्तो इन्टरप्राइजमा त्यस्तो सिचुएसनमा छ वेयर स्ट्राइक इज प्रोहिबिटेड, स्ट्राइक गर्न नहुने बेलामा। अब अनगोइङ लकआउट अर स्ट्राइकले गर्दा देशमा फाइनेन्सियल क्राइसिस आउँछ जस्तो लाग्यो भने मिनिस्ट्रीले अर्डर दिन्छ यस्तो डिस्प्युट तुरुन्तै आर्बिट्रेसनबाट सेटल गर भन्छ। एउटा प्यानल फर्म गर्छ रिप्रेजेन्टिङ इम्प्लोयर वर्कर एन्ड गभर्मेन्ट अफ नेपाल, र त्यो फर्म गर्नलाई लागेको खर्चहरू सबै गभर्मेन्ट अफ नेपालले बियर गर्दछ। एनी पार्टी डिजायर्स टु सेटल थ्रु आर्बिट्रेसन सबमिट क्लेम इन राइटिङ टु आर्बिट्रेटर्स, गिभ अ कपी अफ क्लेम टु अदर पार्टी टु फाइल रिटर्न स्टेटमेन्ट इन रेस्पोन्स अफ क्लेम, मे टेक एक्सपर्टको एडभाइस पनि लिन पाइन्छ। कन्डक्ट हियरिङ इन स्पेसिफाइड डेट प्लेस एन्ड टाइम, र यो रोकिँदैन किन त अर्को पार्टी आएन वा अर्को पार्टीले रिटर्न स्टेटमेन्ट दिएन, किन हामीले यहाँ त मागिसक्यो हो नि त होइन, र दिएन भन्दैमा वा आएन भन्दैमा त्यो प्रोसेस रोकिने भन्ने चाहिँ होइन। हियरिङ सकिएको 30 दिनभित्र डिसिसन दिनु पर्दछ। आर्बिट्रेसन ह्याभ पावर एज कोर्ट, किन त
के काममा एभिडेन्स रेकर्ड गर्नलाई, एभिडेन्स विटनेस एक्जामाइन गर्नलाई, इन्स्पेक्ट साइट एन्ड अदर रिलेटेड वर्क इन प्रोसिडिङ। प्रोभिजन एज डिटरमाइन्ड बाई पार्टी, पार्टीले डिटरमाइन गरे अनुसारको प्रोभिजन हुनुपर्छ, छैन भने आर्बिट्रेटरले आफैले डिटरमाइन गर्छ, त्यही अनुसार काम गर्छन्। फर्मेसन अफ लेबर आर्बिट्रेसन ट्राइब्युनल, गभर्नमेन्ट अफ नेपाल टु फर्म लेबर आर्बिट्रेसन ट्राइब्युनल एउटा इन्डिपेन्डेन्ट बडी हो टु सेटल द कलेक्टिभ डिस्प्युट थ्रु मेडिएसन अर arbitration, where LAT is formed, all the proceeding relating to mediation and arbitration under this chapter यो चाहिँ लेबर आर्बिट्रेसन ट्राइब्युनलबाट कन्डक्ट भएको मानिन्छ भन्छ। राइट टु स्ट्राइक फर सेटलमेन्ट अफ कलेक्टिभ डिस्प्युट, अब मलाई चित्तै बुझेन यहाँ भएको कलेक्टिभ डिस्प्युटको यताउति छ भने के कुरामा कसरी हामीले स्ट्राइक गर्न पाउँछ वर्करहरूले भन्छ। सर्कमस्टेन्स वेयर collective bargaining committee may organize strike for settlement of collective dispute if no condition exists for compulsory arbitration, compulsory arbitration गर्नुपर्छ भन्ने सिचुएसन नै त्यहाँ छैन भने, if arbitrator or arbitratorहरूले आफ्नो काम गरेनन् भने, arbitrator panel could not be formed within 21 days of application, एप्लिकेसन त केही दिन भइसक्यो तर पनि arbitration panelले फर्म गर्न सकेको छैन है। मिनिस्ट्री 21 दिन अफ एप्लिकेसन फ्रम मिनिस्ट्री एन्ड अर डिसिजन इज गिभन अगेन्स्ट द निड अफ आर्बिट्रेसन, हामीले चाहिन्छ भने उसले चाहिँदैन भनेर डिसिजन दियो भने, इफ डिसिजन इज नट गिभन बाई आर्बिट्रेटर विथिन प्रिस्क्राइब टाइम, समयमा आर्बिट्रेटरले डिसिजन दिएन भने, इम्प्लोयरले आर्बिट्रेटरको डिसिजन मानेन वा लिगल ग्राउन्डमा च्यालेन्ज गर्यो भने, except where compulsory arbitration is to be adopted if any party dissent with the decision given by arbitrator, आर्बिट्रेटरको डिसिजनसँग डिसस्याटिस्फाई भयो भने, रिटर्न नोटिस एन्ड डेट अफ कमेन्समेन्ट अफ स्ट्राइक चाहिँ बुझाउनुपर्छ इम्प्लोयरले 30 दिन अगाडि, अफिस अफ लोकल एडमिनिस्ट्रेसनमा पनि बुझाउनु पर्यो, इन्टरप्राइजमा पनि बुझाउनु पर्यो र लेबर अफिसमा पनि इन्फर्म गर्नु पर्दछ। तर the strike to be held and take part in arbitration process if ministry issues an order, मिनिस्ट्रीले अर्डर दियो भने चाहिँ अब विथहेल्ड गर्नु पर्यो, आर्बिट्रेसनमा जानुपर्ने हुन्छ। वर्कर डेप्युटी एज वाचमेन अर गार्ड, यिनीहरूले पनि अब स्ट्राइकमा भाग लिने हो भने त यिनीहरू राखेको त मतलब नै भएन नि। डिसिजन अफ आर्बिट्रेसन एन्ड कलेक्टिभ बार्गेनिङ स्याल बी बाइन्डिङ, 119 अनुसार आर्बिट्रेसनबाट सेटल भएको छ भने दुवै पार्टीलाई बाइन्ड गर्छ। डिसिजन अफ आर्बिट्रेटर टु बी बाइन्डिङ अटोमेटिकली इफ डिसस्याटिस्फाइड पार्टीले फाइल गरेन, मलाई चित्त बुझेन भनेर वर्किङ डे 5 वर्किङ डे भित्र फाइल गरेन भने त्यो दुवै पार्टीलाई लाग्छ। एउटा यसरी भएको डिसिजन चाहिँ अफिसमा रजिस्टर गर्नु पर्दछ र त्यसको भ्यालिडिटी चाहिँ 2 वर्ष हुन्छ। कहिलेदेखि त एग्रिमेन्टमा तोकेको छ भने त्यही दिनदेखि, तोकेको छैन भने एग्रिमेन्ट साइन भएको दिनदेखि, त्यो पनि छैन भने डिसिजन लिएको दिनदेखि है, यो चाहिँ भ्यालिडिटी अफ ल सरहने मानिन्छ। प्रोभिजन फर कलेक्टिभ एग्रिमेन्ट, अब यो एग्रिमेन्ट कहिलेसम्म लागू हुन्छ त भन्दा त्यो टाइम त भयो वा अर्को कुनै अर्डर आएर यसलाई इनभ्यालिडेट अर एमेन्ड गरिदिन तबसम्म लाग्छ। एन्ड अब 2टा भिडियोमा त यो लेबर एक्ट पनि सकिने हाल्छ। र भिडियो राम्रो लागे लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।